दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टको समर्थनमा खरसाङमा चुनाव प्रचार गर्न आएका केन्द्रीय भूविज्ञान मन्त्री किरण रिजिजुले गोर्खालाई आफ्नो पहिचान दिलाउने दिशामा मोदी सरकारले धेरै काम गरिसकेको तर पश्चिम बङ्गाल सरकारले गर्दा धेरै बाधा आइरहेको बताए। गोर्खाको मान सम्मानलाई केवल नरेन्द्र मोदीले नै पूरा गर्ने उनले दावी गरे। सबसे बडा डिमान्ड त बहुत है, लेकिन सबसे बड़ा इशू दो होता है। दो इशू में कोई भी समाज हो, गोरखा हो या कोई भी हो, अपना इज्जत, अपना पहचान, अपना जो वजूद है, इसके साथ कोई कॉम्प्रोमाइज नहीं करना चाहते हैं। इसलिए गोरखा समाज का वजूद के लिए, गोरखा समाज का पहचान के लिए, भारत के संविधान में जो काम करके आपको अपना पहचान दिलाना है उसमें काफी हद तक आगे बढ़ चुके हैं। लेकिन पश्चिम बंगाल का सरकार ममता बनर्जी के चलते काफी रुकावटें आ रहे हैं, फिर भी मोदी जी का जो गारंटी है कि गोरखा समाज का मान और सम्मान को अगर कोई पूरा करेगा तो सिर्फ नरेंद्र मोदी ही कर पाएगा। मंगलबार भाजपा प्रार्थी राजु विष्टको समर्थनमा खरसाङको मन्टिभेट खेल मैदानमा भारतीय जनता पार्टीको आयोजनामा चुनावी जनसभा सम्पन्न भयो। उक्त जनसभा क्रामकपा नेता एवं पूर्व सांसद आरबी राईको अध्यक्षता र केन्द्रीय भूविज्ञान मन्त्री किरण रिजिजुको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो, जसमा स्वागत सम्भाषण भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव सोनम लामाले राखेका थिए। जनसभालाई गोरानिमो अध्यक्ष दाबा पाखरिन, क्रामकपाबाट जेबी राई, गोरामोमोबाट निमा लामा, दार्जिलिङका भाजपा विधायक निरज जिम्बा, गोजामोमो अध्यक्ष विमल गुरुङ, प्रदीप प्रधान, डाक्टर महेन्द्र पी लामा, भारतीय जनता पार्टीका प्रार्थी राजु विष्ट र केन्द्रीय मन्त्री किरण रिजिजु आदिले सम्बोधन गरे। खरसाङको मन्टिभेट खेल मैदानमा भएको चुनावी जनसभामा भारतीय जनता पार्टी र यसका गठबन्धन दलहरू क्रमैले गोजमुमो, गोरामुमो, क्रामकपा, गोरानिमो, सुमेटी मोर्चा आदिका पदाधिकारीहरू उपस्थित थिए। उक्त चुनावी जनसभामा सम्बोधन गर्न आएका केन्द्रीय मन्त्री किरण रिजिजुलाई भाजपा र गठबन्धन दलहरूका समर्थकहरूले भव्य स्वागत जनाएका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री रिजिजुले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कुनै नियम कानुन नमान्ने तर भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका छन्। उनले यसपालि रेकर्ड सिटहरूका साथमा नरेन्द्र मोदीको सरकार बनिने निश्चित रहेको बताएका छन्। अर्कोतिर सभालाई सम्बोधन गर्दै प्रार्थी राजु विष्टले गोर्खा मुद्दा पार गराउनमा आउँदो समयमा किरण रिजिजुको ठूलो योगदान हुने बताए। यसको साथै उनले पश्चिम बङ्गाल सरकारको दमनकारी नीति बन्द हुनुपर्ने पनि बताएका छन्। र एउटा विश्वास तपाईँलाई दिलाउन चाहन्छु, हाम्रो मुद्दा पार गराउनेमा उहाँको आउँदो समयमा ठुलो योगदान हुन्छ। लिएर बसिरहेछन्, म भन्न चाहन्छु यो दमनकारी नीति पश्चिम बङ्गाल सरकारको बन्द हुनुपर्छ। कुनै पनि गोर्खा जातिमाथि अन्याय भए पनि म छोड्दिन, यो दमनकारी नीति बन्द हुनुपर्छ। यहाँ Coffee culture is on the rise and we need world-class baristas. That's why we at Eklavya Institute of Management are collaborating with Himalaya Cornerstone Coffee to introduce Siliguri's first barista foundation course in just 2 months. Learn coffee roasting, espresso theory, latte art and more in a curriculum that is designed to equip you with all the skills and knowledge that you will require to excel as a barista. Learn from industry professionals and become certified. Whether you are a coffee enthusiast or looking to build a career in the world of coffee, join the Become a Barista course today. Call and WhatsApp us here to sign up now.